नमस्कार दर्शक बिनहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी मेगास्टार अनमोल केसी र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायिका सुहाना थापाको चाँडै नै आउन लागेको फिल्महरुको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। चर्चा सुरु गरौँ सुहाना थापाबाट। पछिल्लो समय सुहाना थापाद्वारा अभिनीत नेपाली कथानक चलचित्र एमेर हजुर 3 फिल्म रिलिज भइसकेपछि सुहाना थापाको चर्चाले तीव्र रूप लिइरहेको छ। दर्शकबिनहरूले सुहाना थापालाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सुहाना थापाको चर्चा एकदमै धेरै हामी देख्न सक्छौँ। हालसम्म सुहाना थापाको एउटा मात्र फिल्म रिलिज भएको छ। गत वर्ष चैत्र महिनामा सुहाना थापाद्वारा अभिनीत एमेर हजुर 3 फिल्म देशव्यापी रूपमा रिलिज भएको थियो भने एमेर हजुर 3 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित पनि भइसकेको छ। यतिखेर दर्शकबिनहरू सुहाना थापाको नयाँ फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कुरेर बसिरहेका छन् भने अब सुहाना थापाको ब्याक टु ब्याक दुईवटा फिल्म आउनु भएको छ, एमेर हजुर 4 त्यसै गरी भगवत गीता। सबैभन्दा पहिला नेपाली कथानक चलचित्र एमेर हजुर 4 फिल्म आउने भएको छ। यो वर्ष सुहाना थापाको एउटा मात्र फिल्म आउने भएको छ, एमेर हजुर 4। नेपाली कथानक चलचित्र एमेर हजुर 4 फिल्म रिलिज भइसकेपछि 2077 भने सुहाना थापाको अर्को नयाँ फिल्म भगवत गीता फिल्म आउने भएको छ, जुन फिल्ममा हामीले सुहाना थापा र मेगास्टार अनमोल केसीलाई एकसाथ देख्न पाउने भएका छौँ। जसको कारणले गर्दाखेरि पनि नेपाली कथानक चलचित्र भगवत गीता फिल्म पनि एकदमै धेरै चर्चामा रहिरहेको छ। अब नायिका सुहाना थापाको ब्याक टु ब्याक दुईवटा फिल्म आउने भएको छ, एमेर हजुर 4 त्यसै गरी भगवत गीता। यी दुईवटा फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ मेगास्टार अनमोल केसीको बारेमा। अब मेगास्टार अनमोल केसीको ब्याक टु ब्याक तिनवटा फिल्म आउने भएको छ। मेगास्टार अनमोल केसीको पछिल्लो समय हामी एकदमै धेरै क्रेज, एकदमै धेरै फ्यान फलो, एकदमै धेरै डिमान्ड हामी देख्न सक्छौँ भने पछिल्लो समयको सबैभन्दा महँगो नायकको रूपमा हामीले मेगास्टार अनमोल केसीलाई देख्न सक्छौँ। पछिल्लो समय अनमोल केसीको क्रेज हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय अनमोल केसीको ब्याक टु ब्याक 7 फिल्म सुपरहिट साबित भइसकेको छ भने अब अनमोल केसीको ब्याक टु ब्याक 3 फिल्म आउने भएको छ। यो वर्ष अनमोल केसीको एउटा मात्र फिल्म आउने भएको छ भने 2077 अनमोल केसीको ब्याक टु ब्याक 2 फिल्म आउने भएको छ। यो वर्ष अनमोल केसीको आफ्नै ब्यानरको नयाँ फिल्म आउने भएको छ भने 2077 भने अनमोल केसीको नेपाली कथानक चलचित्र भगवत गीता आउने भएको छ भने त्यसै गरी सुरसन थापाले डाइरेक्सन गर्न लागेको नयाँ फिल्ममा हामीले अनमोल केसीलाई देख्न पाउने भएका छौँ। जसको कारणले गर्दाखेरि पनि 2077 हामीले अनमोल केसीलाई ब्याक टु ब्याक 2 फिल्ममा देख्न पाउने भएका छौँ। पछिल्लो समय सुरसन थापाको फिल्ममा अनमोल केसी हुने भनेपछि पछिल्लो समय नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा पहल शाह र पूजा शर्मा नहुने भनेपछि कतै यो फिल्ममा अनमोल केसी त छैनन् भन्ने कुरा पनि एकदमै धेरै चर्चामा रहिरहेको छ। अब भोलिको दिनमा म यस्तो गीत गाउँछु 2 फिल्ममा अनमोल केसी होलान् या नहोलान् त्यो भने भोलिको दिनमै थाहा हुन्छ, तर पछिल्लो समय एकदमै धेरै चर्चा भने भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल मेगास्टार अनमोल केसी त्यसै गरी नायिका सुहाना थापा कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।